त्यो दिन भगवान बुद्ध को शिष्य पञ्चवर्गीय मध्ये एकजना अस्सजित नाम को भिक्षु बाटो में हिँड्दै हुनुहुन्थ्यो। वहाँ को हिड़े को हिड़ाई, वहाँ को चाल, वहाँ को अनुहार में तेज वर्ण शांत स्वभाव को त्यसलाई देखेर उपतिष्ठ नाम को एकजना व्यक्ति प्रभावित हुनुभयो। वहाँ को व्यक्तित्व देखेर के कस्तो शांत मान्छे, कस्तो आनन्दित मान्छे, कस्तो निश्चल निर्दोष, यस्तो किसिमको व्यक्ति नै लोकमा अरहन्त भएकाहरू हुनुपर्दछ भन्ने उहाँलाई लागेछ। उपतिष्ठको पनि खोज के थियो भन्दाखेरि यथार्थ रूपमा सत्य के हो, यो जीवन के हो, यो जगत के हो भन्ने उहाँको खोज रहेछ। र संजय नामको गुरुसँग सङ्गतमा हुनुहुन्थ्यो, तर ज्ञानको खोजी ज्ञान पाइसकेको अवस्था थिएन। एकजना व्यक्ति यस्तो आनन्दित हिँड्दै गरेको देख्दाखेरि उहाँले गएर सोध्न जानुभयो, हे शान्त देख्नुभएका व्यक्तित्व, तपाईँ तपाईँको गुरु को हो, तपाईँको गुरु को ज्ञान के हो, तपाईँ के अभ्यास गर्नुहुन्छ बताइदिनुहोस् भन्नुभएछ। भगवान बुद्धले प्रथम धर्म देशना दिनुभएको चार आर्य सत्य सुन्ने, कौन्दन्य, बप्प, महानाम, अस्सजित र भद्दीय भन्ने पाँचजना हुनुहुन्थ्यो। उहाँहरूमध्ये एकजना हुनुहुन्थ्यो अस्सजित। त अस्सजितले त्यहाँ उत्तर दिनुभयो, म बुद्ध शासनमा दीक्षित भएको, ज्ञान सुन्न थालेको धेरै भएको छैन, त्यसैले मलाई धेरै कुरा भन्न अहिले असमर्थ होला, तर म यो भन्छु कि मेरो गुरुको ज्ञान भनेको के हो भने, ये धम्म हेतु प्रभाव हेतु तेषां तथागत युद्ध तेषां चयो निरोधो एवं वाली महाश्रमण। यति भनेको सुनेपछि उपतिष्ठ नामको व्यक्ति यति प्रभावित हुनुभयो, ओहो मैले खोजिरहेको पाएँ, ओहो मैले जुन चिजको लागि अभिलाषा गरी सुन्न पाउँछु कि भनेर सुनिरहेको मैले पाएँ भन्नुहुन्छ। सो व्यक्ति उपतिष्ठ आफ्नो गुरु कहाँ गएर, संजय गुरु कहाँ गएर, गुरु मैले ज्ञान पाएका वास्तवमै जानकार व्यक्ति भेटेँ, म त्यहाँ जान्छु भन्नुभयो। र संजय नामको गुरुले होइन नजाऊ, बरु तिमीलाई म गुरु मान्छु, हामी सँगै हाम्रो 500 जना जो साथीहरू छ हामी सँगै धर्मको यात्रामा जाउँला भन्दाखेरि, होइन गुरु मैले वास्तविक मान्छे भेटाएको छु, म त्यहाँ जान्छु भनेपछि अनि गुरुलाई बिदा लिएर उहाँसँगैको मिल्ने साथी जो पछि गएर मौगल्यान हुनुभयो, र त्यस्तै गरेर सारीपुत्र जो उपतिष्ठ अहिले जुन हामीले अस्सजितलाई भेट्नुभएको व्यक्ति सारीपुत्र हुनुहुन्थ्यो। उहाँ भनेको बुद्धको शिष्यहरूमा सबभन्दा महाप्रज्ञावान के, आ गर्दा अलङ्कार बुझ्ने, जुन भनेको कुरा तुरुन्तै बुझिलिने, जस्तो भन्यो त्यस्तै अरूलाई बताउन सक्ने त्यस्तो क्षमताको हुनुहुन्थ्यो। र उहाँलाई अस्सजित गुरुले के भन्नुभयो त भन्दाखेरि, ये धम्मा हेतु प्रभावा, यो जति पनि धर्म छ बाह्य आन्तरिक जति पनि, यो सबै के हो भन्दाखेरि हेतुद्वारा उत्पन्न भएको, कारणले उत्पन्न भएको, ये धर्मा हेतु प्रभावा हेतु तेषां तथागत आह, त्यो कारण के हो भनेर तथागतले भन्नुहुन्छ। युद्ध त तेषां च यो निरोधो, यो कारण कसरी निरोध गर्न सकिन्छ पनि भन्ने बुझेका जानेका र साक्षात्कार गर्नुभएका एवं वादी महाश्रवण, यस्तो वादको मेरो गुरु श्रवण हुनुहुन्छ भनेर भन्नुभएको क्या। यसरी मैले यहाँ आज भन्न खोजेको के हो भन्दाखेरि, उपतिष्ठ भन्ने व्यक्ति महाप्रज्ञावान हुनुहुन्थ्यो, आ गर्दा अलङ्कार बुझ्ने, जे भनेको तुरुन्तै टिपेर लिन सक्ने, त्यस्तो व्यक्तिलाई पनि अस्सजित गुरुबाट अलिकति कुरा त सुन्नु पर्यो, एउटा निमित्त एउटा आगो छिल्को त हुनु पर्यो नि आगो बाल्नको लागि, होइन आफूसँग दाउराको थुप्रो होस्, आफूसँग मटिटेलको ड्रमका ड्रम होस्, तर आगो छिल्को नभएसम्म त्यो बल्दैन। त्यसरी नै आगोको छिल्को जीवनमा आवश्यक पर्ने रहेछ। महाप्रज्ञावान उपतिष्ठ जस्तो व्यक्तिलाई पनि गुरुबाट केही सुन्न पर्यो, निमित्त चाहियो, र त्यो सुनेपछि उहाँ समर्पित भएर धर्म लाएर अरहन्त हुनुभयो। उहाँ त यस्तो व्यक्ति हुनुहुन्थ्यो, भगवान बुद्धले त ऊ त्यहाँ आइरहेको बिचहरू हेर्नु
दुईजना व्यक्ति उनीहरू बुद्ध शासनमा अग्र हुने दुईजना शिष्यहरू हुन् भनेर पहिल्यै उहाँले चाहिँ प्रेडिक्ट गर्नुभएको थियो। बुद्धलाई त अब उहाँ त सर्वज्ञ हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान सबैको सबै उहाँले चाहिँ बुझ्न सक्ने र टाढैबाट आउँदाखेरि अहिलेसम्म बुद्धसँग भेटेको पनि छैन, बुद्धसँग केही कुरा सुनेको पनि छैन, तर टाढाबाट आउँदै भगवान बुद्धले भन्नुहुन्छ मेरो शासनमा दिग्गज दुईवटा चाहिँ दायाँ बायाँ बस्न लागेको बुद्ध शासनलाई प्रचार गर्ने प्रमुख दुई शिष्यहरू आउँदैछन् हेर भन्नुहुन्छ। यसरी सारिपुत्र भिक्षु जस्तो व्यक्तिलाई पनि केही न केही कुरा सुन्नु पर्यो नि, अथवा हामी पनि यो धर्मदेशमा किन सुन्नुपर्ने, किन यो जानकार व्यक्तिले लेखेको पुस्तकहरू पढ्नुपर्ने, सिद्ध व्यक्तिहरूको किताबहरू किन हामीले पढ्नुपर्ने, धर्मदेशमा यो सुन्नुपर्ने किन भन्दाखेरि यस्तै कारणले हो क्या। नसुनिकन हामीले अहिले भाषा बोल्न जानेको छौँ नि, यो भाषा किन बोल्न जान्यौँ भन्दाखेरि हामीलाई शिक्षकहरूले पढाए, आमा बुवाले हामीलाई सिकाए, जुन वातावरणमा हामी जन्म्यौँ हुर्क्यौँ त्यही चिज हाम्रो स्वभाव बन्ने हो, हामीले सिक्ने हो क्या। होइन विदेशीहरू नेपालमा आएर बस्छन् भने नेपाली सिकेर जान्छन्, नेपालीहरू विदेश जाँदाखेरि जुन देशमा बच्चा बालककालदेखि हुर्किन्छन् त्यहीँको भाषा राम्ररी सिकेर आउने हुन्छ। त्यसरी नै हामीले ज्ञानको कुराहरू धेरै सुन्यौँ, ज्ञानको कुराहरू जति हामी पढ्छौँ त्यति नै हामीले बुझ्न सक्ने अवस्था हुन आउँछ। जति हामी सुन्छौँ त्यति नै हामी बिस्तार बिस्तारै त्यो बोध गर्नतिर लाग्न सक्छौँ र त्यही नै हाम्रो चाहिँ स्वभाव हुन थाल्ने हो। त्यसैले सुन्नलाई चाहिँ कन्जुसाई गर्नु हुँदैन। जब जब हामी ज्ञानका कुराहरू सुन्न पाउँछौँ तब तुरन्त तयार हुनुपर्छ। सुनिसकेपछि अनि त्यसलाई हामी चिन्तन मनन गर्दै आफ्नो जीवनमा अवलम्बन गर्दै साक्षात्कार गर्दै अगाडि बढ्यौँ। यसरी तपाईँहरूलाई मैले यो धर्मदेशना सुन्ने किताब पुस्तकहरू पढ्ने भनेको हाम्रो एउटा आदत बनाउनुपर्छ। दिनदिनै केही न केही कुरा इनपुट हामीले दिइराख्नुपर्छ, सुन्ने पढ्ने चिन्तन गर्ने र दिनदिनै केही न केही अभ्यास गर्ने पनि हाम्रो बानी हुनुपर्छ। र बुद्धको शिक्षा या अस्सजित जो भिक्षु उहाँको स्वभाव कस्तो थियो मैले भने त उहाँ त एकदम आनन्दित, उहाँ त एकदम निर्दोष त्यो स्वभाव उहाँमा झल्किन्थ्यो। त्यो हो के भन्दाखेरि उपलब्धि भइसकेपछि व्यक्तिमा त्यो बाहिरै झल्किँदो रहेछ क्या, बाहिरबाट हेर्दाखेरि नै मान्छेहरूले ओहो कस्तो यो मान्छे भनेर भन्न सक्ने अवस्थामा आउँदो रहेछ क्या, स्वभाव बन्दो रहेछ, जसमा साँच्चैकै भित्र त्यो शुद्धता छ बाहिर झल्किने रहेछ, त्यो चाहिँ अस्सजित गुरुमा देखिन्थ्यो। र उहाँलाई उहाँले अनि बोल्नुभएको कुरा हेर्नुहोस् त एकदम सारगत। बुद्ध शिक्षाको मेरुदण्ड भनेकै यही हो कि ये धर्म हेतु प्रभाव हेतु देशान्तर आह हिब्द देशान्त यो निरोधो एवं वादी महासम्म। यो संसारलाई नै उहाँले जुन साक्षात्कार गरेर बुद्ध हुनुभएको हो नि, यो कारणले कार्य उत्पन्न गराउँछ, जस्तो कारण गरे त्यस्तै कार्य उत्पन्न हुन्छ, यदि कारणलाई समूल नष्ट गरे भने फेरि उत्पन्न हुने अवस्था हुँदैन, निर्वाण साक्षात्कार गर्न सकिन्छ। यसबाट सारा बुद्ध दर्शन, सारा बुद्ध सिद्धान्त, सारा बुद्ध ज्ञानहरू, संसारमा भएका सबै चिजको व्याख्या यो एउटा सूत्रबाट हुन सक्छ। त्यसैले यो विषयमा पहिले पनि बोलिसकेको छु र पछि हामी गर्न सक्छौँ। र समग्र रूपमा आज ज्ञानवान व्यक्तिहरूलाई सुन्ने र राम्रा राम्रा पुस्तक ग्रन्थहरू पढ्नु आवश्यक छ, त्यो गरेर हामीले हाम्रो ज्ञानलाई पुष्ट बनाउन सक्छौँ, हामीमा श्रद्धा उत्पन्न गराउन सक्छौँ र हामी साँच्चैकै शुद्ध भएको व्यक्तिको पहिचान बाहिरबाट पनि हेर्न सक्ने अवस्था पनि पुग्न सक्छौँ भन्ने कुरा चाहिँ राख्दै आज यति नै गर्छौँ। सर्वप्रकारम् जगतो हिताय।